हेलो साथीहरु, स्वागत छ सम्पूर्णलाई। नेपाली सेनाको सैनिकको लिखित परीक्षामा सोधिने मोडल क्वेशन सहित लिखित परीक्षामा के कुरामा ध्यान दिनुपर्छ सम्पूर्ण जानकारी तपाईहरुलाई म यस भिडियोमा दिनेछु। साथसाथै धेरै साथीहरुले लिखित परीक्षा कहिले हुन्छ भनेर सोध्नु भएको छ। नेपाल भरिबाट फिजिकल टेस्ट अर्थात शारीरिक तन्दुरुस्ती परीक्षण समाप्त भइसकेपछि चाहिँ के हुन्छ त तपाईहरुलाई लिखित परीक्षाको लागि एउटा नोटिस जारी गरिनेछ र एक हप्ता भित्रमै जारी गरिनेछ। अनि त्यतिखेर चाहिँ तपाईहरुको लिखित परीक्षा कहिले हुन्छ, कुन परीक्षा भवन पनि तोकिदिनेछ, त्यसैगरी चाहिँ तपाईहरुको लिखित परीक्षा सञ्चालन हुन्छ र आशा गरौँ हामी लिखित परीक्षा 1 महिना भित्रमै समाप्त हुनेछ। फर्स्ट अफ अल चाहिँ के हुनु पर्यो त, लिखित परीक्षा भन्दा अगाडि फिजिकल टेस्ट सम्पूर्ण ठाउँको समाप्त भइसकेपछि बल्ल नोटिस आउँछ लिखित परीक्षाको, अनि बल्ल हाम्रो लिखित परीक्षा सञ्चालन हुन्छ। यो भिडियोमा तपाईलाई म मोडल क्वेशन मात्र नभएर महत्त्वपूर्ण कुराहरू लिखित परीक्षामा के कुरामा ध्यान दिनुपर्छ सम्पूर्ण जानकारी दिनेछु। त्यसकारण भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र सैनिकको लिखित परीक्षाको अनलाइन क्लास तयारीको लागि मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। त्यो लिंकमा जानुस्, तपाईले आफ्नो डिटेल भरेर सेन्ड गर्नु। सर्वप्रथम साथीहरु, लिखित परीक्षामा के कुराहरू ध्यान दिनुपर्ने कुराहरू म तपाईलाई बताउँछु। लिखित परीक्षामा ध्यान दिनुपर्ने कुराहरू है त। तपाई लिखित परीक्षा दिन जाँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि के गर्नुस् त, दुईवटा चाहिँ ब्ल्याक पेन चाहिँ अनिवार्य रूपमा लिएर जानु होला। यस ध्यान दिनुपर्ने कुरा पछि चाहिँ बल्ल हामी मोडल सेट अथवा कस्तो खालको प्रश्न सोध्छ बताउने छु र एकदमै महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण प्रश्नहरू चाहिँ तपाईलाई म बताउने छु, जसले तपाईलाई अवश्य पनि हेल्प गर्नेछ है त। ब्ल्याक पेन दुईवटा लिएर जानु होला। अनि तपाईहरुलाई थाहा नै छ होला हामीलाई के गर्छ त, सब्जेक्टिभ प्लस अब्जेक्टिभ दुईवटा पेपरहरू हुन्छ। अब्जेक्टिभमा भनेको एमसीक्यू क्वेशन अथवा तपाईलाई चाहिँ मल्टिपल चोइस, जसको उत्तरहरू त्यही हुन्छ, हामीले टिक लगाउने अथवा सही उत्तर छान्ने हो। अनि सब्जेक्टिभ र अब्जेक्टिभ चाहिँ 50+50 गरेर 100 मार्क्सको चाहिँ तपाईहरुलाई प्रश्न सोधिन्छ। टोटल टाइमिङ तपाईको 2 घण्टा 30 मिनेटको हुन्छ र तपाईले पास हुनको लागि चाहिँ कति त 40 नम्बर लिएर आउनु पर्ने हुन्छ। 40 नम्बर सब्जेक्टिभ अब्जेक्टिभ दुवै गरेर चाहिँ ल्याउन सक्नुहुन्छ है त। अनि अर्को महत्त्वपूर्ण कुरा साथीहरु, तपाईले पेपर पाउनुहुन्छ। पेपर पाइसकेपछि पेपरमा के लेखेको हुन्छ, कि ए हो वा तपाईको कि बी हो वा तपाईको कि सी हो, यो कि तपाईले आफ्नो एन्सर सिटमा अथवा आफ्नो उत्तर पुस्तिकामा अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। यो कि लेख्न छुटाउनु भयो भने तपाईको पेपर रद्द हुन्छ है त। अनि अर्को तपाईले उसमा चाहिँ के गर्न सक्नुहुन्न त, लिखित परीक्षामा क्याल्कुलेटर अथवा कुनै पनि इलेक्ट्रोनिक आइटमहरू, स्मार्ट वाचेसहरू केही पनि चाहिँ प्रयोग गर्न पाउनुहुन्न। अनि अर्को कुरा, तपाईले चाहिँ जस्तै यो धेरै साथीहरुले मिस्टेक गर्नुहुन्छ, अब्जेक्टिभमा के गर्नु पर्यो भन्दाखेरि, मानौ तपाईलाई मैले एक्जाम्पल दिन्छु। कमा एउटा प्रश्न सोध्यो है त। मानौ कमा के सोध्यो त, एउटा प्रश्न सोध्यो र तलपट्टि चाहिँ उत्तर दियो, ए बी सी र डी गरेर उत्तर दियो। तपाईले के लेख्नुहुन्छ, क को उत्तर भनेर चाहिँ ए चाहिँ के हो, सही उत्तर हो। यस्तो खण्डमा तपाईले के लेख्नुहुन्छ, यसरी चाहिँ ए लेख्नु होला रे है। यस्तो लेखेको खण्डमा पनि के हुन्छ, मिस्टेक हुन्छ। हामीले लेख्ने यस्तो स्मल ले हो त होइन, हामीले के लेख्ने हो, क को उत्तर ए यस्तो लेख्ने हो, किनकि अप्सनमा ए छ नि त है। त्यसकारण क्यापिटलमै लेख्नुपर्छ। स्मल लेटरमा लेख्नु भयो भने तपाईको त्यो पनि मिस्टेक हुन्छ र यो धेरैले मिस्टेक गर्नुहुन्छ। अब भने अति नै महत्त्वपूर्ण कुरा बताउँछु, इंग्लिश म्याथ नेपाली जीके। इंग्लिश म्याथ नेपाली अनि जीके है त। तपाईले यसरी चाहिँ 4वटा विषयतर्फको प्रश्नहरु सोधिन्छ। इंग्लिशमा कति त 20 नम्बरको सोध्छ, म्याथमा 25 नम्बरको सोध्छ, नेपालीमा 30 नम्बरको सोध्छ र जीकेमा पनि 25 नम्बरको सोधेर यसरी चाहिँ तपाईको ओभरअल चाहिँ कति त 100 मार्क्सको सोध्छ। भने इंग्लिशमा तपाईले के गर्छ, इंग्लिशमा यो 20 मध्ये 10 नम्बर अब्जेक्टिभबाट सोध्छ है। अनि यो फेरि अर्को 10 नम्बर चाहिँ सब्जेक्टिभबाट सोध्छ। अनि म्याथमा के गर्छ त, 5 नम्बर अब्जेक्टिभबाट सोध्छ भने तपाईहरुलाई 20 नम्बरको चाहिँ सब्जेक्टिभबाट सोध्छ
अनि नेपालीमा 10 नम्बरको चाहिँ यो तपाईँले अप्सन दिएर अब्जेक्टिभको सोध्छ भने 20 नम्बरको चाहिँ के गर्छ त सब्जेक्टिभबाट सोध्छ भने जिकेको के हो सबै अब्जेक्टिभ हो। यो अब्जेक्टिभ भनेको टिक लगाउने है त, टिक लगाउने अथवा चुज गर्ने मल्टिपल चोइस क्वेसन दिन्छ है त। यो के भयो कति नम्बरको सोध्छ भनेर मैले बताइहालेँ। अब भने हामी के गर्छौँ त मोडल सेटतर्फ प्रवेश गर्छौँ। सर्वप्रथम हामी केसको बारेमा कुरा गर्छौँ, इङ्ग्लिसको बारेमा कुरा गर्छौँ। इङ्ग्लिसको टोटल कति सोध्छ भनिसकेँ म तपाईँहरूलाई। इङ्ग्लिसको टोटल हामीलाई कति सोध्छ त 20 नम्बरको सोध्छ। 20 नम्बर मध्ये 10 नम्बरको के को सोध्छ त अब्जेक्टिभको। अब यो 10 नम्बरको अब्जेक्टिभको चाहिँ के सोध्छ त 1 नम्बरमा आर्टिकल, आर्टिकल भनेको ए एन द। अब यो ए एन द कस्तो ठाउँमा परेको हुन्छ म तपाईँलाई सिम्पल बताउने छु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। ए कस्तो ठाउँमा परेको हुन्छ सिम्पल, जहाँ एन र दको प्रयोग गरिँदैन। एन र दको बताइसकेपछि ए त तपाईँले सक्नुहुन्छ। इक्जाम्पलको लागि दिस इज डट युएस हाउस अनि यहाँ के दिन्छ ए एन अनि द दिन्छ। यहाँ के हुन्छ अब दिस इज डट हाउस भइसकेपछि दिस इज अ हाउस हुन्छ। अनि अर्को इक्जाम्पलमा THIS दिस इज डट एप्पल के हुन्छ यहाँनिर पनि ए एन द दिएको खण्डमा यहाँनिर दिस इज एन एप्पल। दिस इज डट GIR गल, यहाँ पनि ए एन द, यहाँ के हुन्छ यहाँ पनि अ नै हुन्छ। तपाईँहरूलाई म अर्को के बताउँछु भन्दा जस्तै धेरै जसो दको प्रयोग गर्नु पर्यो भने चाहिँ अगाडिपट्टि राखिदिन्छ। एभरेस्ट इज डट हाइएस्ट पिक इन द वर्ल्ड, माउन्ट एभरेस्ट है। माउन्ट एभरेस्टको अगाडि पनि हामी द लेख्न सक्छौँ। अनि जस्तै हाइएस्ट भनेको छ यहाँनिर है, देख्न सक्नुहुन्छ हाइएस्ट अथवा टलेस्ट है अथवा स्मलेस्ट केही आयो तपाईँको EST लेखेर आयो भने त्यस्तो ठाउँमा पनि हामी द लेख्न सक्छौँ। अनि वर्ल्ड WORLD वर्ल्ड आयो, यसको अगाडि पनि हामी द लेख्न सक्छौँ। अर्थात् जस्तै रिभरहरू आयो डट कर्णाली रिभर आयो भने यस्तो अवस्थामा हामी के लेख्न सक्छौँ द लेख्न सक्छौँ। जुन चिज पृथ्वीमा एउटा मात्रै छ, जस्तै कर्णाली रिभर एक मात्रै छ, जस्तै माउन्ट एभरेस्ट पनि एक मात्रै छ, त्यस्तो खण्डमा चाहिँ अगाडि हामी द लेख्न सक्छौँ। जस्तै कुनै पनि न्युजपेपरको नाम आयो कान्तिपुर, अगाडि के लेख्नु पर्यो द लेख्नु पर्यो। यस्तो अवस्थामा पनि हामी के लेख्छौँ दको प्रयोग गर्छौँ। एएन द सिम्पली फर्म यो हो। र कस्तो खालको सोध्छ तपाईँलाई सिम्पल सोध्छ धेरै। अनि धेरै साथीहरू झुक्किने एनमा झुक्किने है त। अनरेबल अनि आवर HOUR आवर। अनरेबल आवर जहाँ चाहिँ ई गरेर यसको पुरै प्रयोग भएको हुन्छ अथवा AEIOU यसको प्रयोग अगाडि भइरहेको हुन्छ। यस्तो खण्डमा हामी के लेख्ने त एन लेख्ने है त। यस्तो खण्डमा अगाडि जहिले पनि एन लेख्ने, नत्र भने अरू सिम्पल फर्ममा ए लेख्ने। जहाँ चाहिँ यस्तो चिजहरू एभरेस्ट कर्णाली रिभर द महेन्द्र हाइवे जुन एउटा मात्र चिज छ त्यस्तो अवस्थामा हामी द लेख्ने। यो सिम्पल तरिका मैले तपाईँलाई बताएँ। अब तपाईँहरूलाई के सोध्छ त भन्नुहुन्छ भने चाहिँ प्रिपोजिसन है, प्रिपोजिसन सोध्छ तपाईँहरूलाई। प्रिपोजिसन अन्तर्गत के सोध्छ इन अन एट। अब इन अन एटको प्रयोग कसरी गर्ने है त। जस्तै हामीले के भन्नु पर्यो द
बल इज द बक्स, अथवा हामी अबल डबल जे लेख्दा पनि हुन्छ है त। यहाँनिर के हुन्छ त यहाँनिर इन अन एट के हुन्छ द बल इज इन द बक्स। इन कस्तो ठाउँमा लेख्ने भन्दाखेरि कुनै पनि चिज कुनै पनि चाहिँ कि त भित्र छ, टोटल्ली भित्र छ, जस्तै इन द बक्स अथवा इन द हाउस, इन द रुम, यस्तो आएको छ जहाँ चाहिँ चारैतर्फ घेरिएको अवस्थामा चाहिँ छ, भित्र छ भन्ने अवस्थामा आयो भने इन लेख्न सक्छौँ। जस्तै यसको इक्जाम्पल फेरि अर्को के पनि ठाउँहरूमा पनि हामी इन प्रयोग गर्न सकिन्छ। इन बुटोल है, इन काठमाडौँ लेख्न सकिन्छ। तर एट कस्तो ठाउँमा लेख्ने ठाउँ आयो भने चाहिँ इन बुटोल एट कालिका नगर, इन बुटोल एट सामाकोशी है, यसरी चाहिँ हामी लेख्न सक्छौँ। अनि अनको प्रयोग कस्तो ठाउँमा गरिन्छ भन्दाखेरि अन द टेबल है, कुनै पनि सर्फेस भन्दा माथि छ कुनै चिज भन्यो भने त्यस्तो अवस्थामा हामी अन लेख्न सक्छौँ। इन अन एटको प्रिपोजिसन सिम्पल छ यो है त, यसमा हामीलाई सानैदेखि पढेको कुरा हो। अनि अर्को के सोध्छ त, अनि अनबाटै अर्को धेरै जसो सोधिराख्ने चाहिँ अन फुट, आई गो टु स्कुल अन फुट, म पैदल के त विद्यालय जान्छु। अथवा फुट आयो भने हामी हिँडेर जान्छौँ भन्ने जस्तोमा आयो भने चाहिँ अन लेख्ने। अनि अर्को के हुन्छ आई गो टु स्कुल बस, यहाँनिर के लेख्ने त इन अन बाई, यसरी आउँछ। हामीले यहाँनिर के लेख्ने आई गो टु स्कुल बाई बस, बाई ट्रेन है। कुनै पनि चिज हामी कुनै पनि सवारी साधनमा हामी जान्छौँ भने चाहिँ हामी बाई प्रयोग गर्न सक्छौँ है त। सवारी साधन बस, कार, जिप जे पनि हुनसक्छ। यो भयो प्रिपोजिसन अन्तर्गतको। अनि अर्को सोध्छ तपाईँहरूलाई यही अब्जेक्टिभबाट नै प्लुरल बनाउने है त, PLURAL प्लुरल बनाउने। जस्तै पेनलाई प्लुरल बनाउनु पर्यो। अनि अर्को ह्याटलाई प्लुरल बनाउनु पर्यो। यस्तो अवस्थामा के गर्ने, पेनको के हुन्छ पेन्स हुन्छ, ह्याटको ह्याट हुन्छ, ह्याट्स। अनि BENCH बेन्चलाई प्लुरल बनाउनु पर्यो भने BENCHES बेन्चेज, यस्तो हुन्छ। यो प्लुरलमा लग्ने है त। अनि अर्को तपाईँहरूलाई सोध्छ टेन्सबाट सोध्छ। टेन्स अन्तर्गत तपाईँलाई के सोध्छ, तीनवटा कुरा एकदमै ध्यान दिनु होला। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, सिम्पल फ्युचर। यो भनेको के हो, सिम्पल प्रेजेन्ट भनेको सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस V3 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस स्याल अथवा विल प्लस V1 प्लस अब्जेक्ट है त। जस्तै तपाईँलाई चाहिँ कस्तो प्रश्न सोध्छ भन्दाखेरि आई फुटबल, अनि यहाँनिर के भन्छ सिम्पल प्रेजेन्ट बनाउनुहोस् भनेर सोध्छ है। अब यसमा हामीले सिम्पल प्रेजेन्ट बनाउँदाखेरि हामीले यो फर्मुला यदि थाहा छ, सिम्पल प्रेजेन्ट भनेको सब्जेक्ट प्लस V1 प्लस अब्जेक्ट हो भन्ने थाहा छ भने चाहिँ, अनि यहाँनिर चाहिँ के दिएको हुन्छ अप्सनमा प्ले दिएको हुन्छ। अब हामीले V1 भनेको के हो प्ले हो, त्यसकारण हामी PLAY प्ले फुटबल लेख्छौँ। यदि यहाँनिर सिम्पल प्रेजेन्ट नदिएर सिम्पल पास्ट दिएको भए, सिम्पल पास्ट भनेको के हो हामीले हेरौँ, यहाँनिर V3 हो। V3 यो प्लेको V3 के हुन्छ, प्लेको V3 PLAYED प्लेड हुन्छ। त्यसकारण हामी यहाँ के लेख्थ्यौँ PLAYED प्लेड लेख्थ्यौँ है। यदि यहाँनिर सिम्पल प्रेजेन्ट नदिएर सिम्पल फ्युचर दिएको भए, सिम्पल फ्युचर भनेको के हो
स्याल अथवा विल प्लस V1 प्लस अब्जेक्ट, यहाँनिर के लेख्थ्यौँ हामी, आई विल प्ले फुटबल। यसरी चाहिँ एउटा के दिन्छ तपाईँहरूलाई, सिम्पल प्रेजेन्टमा लग्ने अथवा सिम्पल पास्टमा लग्ने अथवा सिम्पल फ्युचरमा लग्ने दिन्छ। यति गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ त, अब्जेक्टिभ चाहिँ कम्प्लिट हुन्छ। अनि के सुरु हुन्छ तपाईँहरूको, अब्जेक्टिभ पछि सुरु हुन्छ तपाईँहरूको सब्जेक्टिभ। इङ्ग्लिसको सब्जेक्टिभ प्रश्नहरू सुरु हुन्छन्। इङ्ग्लिसमा सब्जेक्टिभ अन्तर्गत तपाईँहरूले एउटा के सोध्छ, ट्रान्सलेट, ट्रान्सलेसन है त, ट्रान्सलेसन सोध्छ। ट्रान्सलेसन पनि के सोध्छ, त्यही अघि मैले जुन बताएँ, सिम्पल प्रेजेन्ट, पास्ट अथवा फ्युचर। फ्युचरलाई केमा लान भन्छ, नेपाली, ट्रान्सलेट टु नेपाली, नेपाली भनेर लान दिन्छ। सिम्पल प्रेजेन्ट भनेको जस्तै आई प्ले फुटबल भनेर लेख्छ। अब तपाईँले यसलाई के गर्नु पर्यो, नेपालीमा ट्रान्सलेट गर्नु पर्यो, म फुटबल खेल्छु। यदि यहाँ प्लेको ठाउँमा PLAYD प्लेड आइदिएको भए के हुन्थ्यो, म फुटबल खेलेँ। यदि आई विल प्ले फुटबल आइदिएको भए म फुटबल खेल्नेछु हुन्छ। यसरी चाहिँ तपाईँले इङ्ग्लिसमा दिएको हुन्छ, हामीले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ है। अनि अर्को के दिन्छ तपाईँलाई, यसरी चाहिँ नेपालीमा दिन्छ, म फुटबल खेल्छु है, म फुटबल खेल्छु दिएको हुन्छ। हामीले यसलाई चाहिँ के गर्नु पर्यो, इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो, आई प्ले फुटबल, फुटबल। अथवा तपाईँलाई आई गो टु होम भनेर इङ्ग्लिसमा दिएको हुनसक्छ, यसलाई नेपालीमा ट्रान्सलेट गर्नु पर्यो, म घर जान्छु। अथवा यो म घर जान्छु दिएको हुनसक्छ, यसलाई नेपालीमा इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ। ट्रान्सलेसन दिन्छ इङ्ग्लिसबाट। अनि अर्को तपाईँलाई दिन्छ म्याच द फ्लोइङ भनेर दिएको हुन्छ है त। म्याच द फ्लोइङमा तपाईँलाई मैले यहाँनिर लेखेको छु। म्याच द फ्लोइङमा जस्तै कोलम ए र कोलम बी भनेर दिएको हुन्छ। कोलम एमा स्कुल, डग, एयरपोर्ट, बस पार्क, आर्मी दिएको छ। एसँग र एसँग रिलेसन के छ हेर्ने। स्कुलसँग रिलेसन के हुन्छ, एरोप्लेन हुन्न, पप्पी हुन्न, टिचर। स्कुलसँग के हुन्छ, टिचर हुन्छ। अनि डगसँग के हुन्छ, पप्पी हुन्छ, पप्पी। एयरपोर्ट एरोप्लेन, बस पार्क केसँग हुन्छ, बससँग हुन्छ। आर्मी केसँग हुन्छ, युनिफर्मसँग हुन्छ। यो चाहिँ तपाईँले एन्सर सिटमै पुरै सारेर गर्नुपर्ने हुन्छ। यदि गर्नुभयो तपाईँको इङ्ग्लिसको सिद्धियो। अब हामीसँग अर्को आउँछ म्याथको, गणितको आउँछ। अब गणित कसरी गर्ने, म्याथको कसरी गर्ने म तपाईँलाई बताउँछु। म्याथको कस्तो कस्तो प्रश्नहरू सोध्छ त, जस्तै तपाईँहरूलाई के लेख्न दिन्छ, अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा बदल्ने भनेर दिन्छ। 3 1 3 4। यसलाई चाहिँ के गर्न भन्छ, यो अङ्कलाई चाहिँ अक्षरमा बदल्नुहोस् भनेर दिन्छ। यसलाई हामी अक्षरमा बदल्नु पर्दाखेरि चाहिँ 3000 1000 134 3134 यसरी लेख्नुपर्ने हुन्छ। अनि अर्को के दिन्छ, यसरी तपाईँलाई चाहिँ अक्षरमा दिन्छ। 3134 भनेर अक्षरमा दिन्छ। हामीले चाहिँ के लेख्नुपर्छ, 3134। यसरी सोध्ने बेलामा चाहिँ तपाईँहरूलाई यो जुन नम्बर रहेको छ, यो नम्बर चाहिँ 5 अङ्कको भन्दा बढीको चाहिँ सोध्दैन है त। एउटा अक्षरदेखि अङ्कमा अनि अर्को चाहिँ अङ्कदेखि अक्षरमा लग्न भनेर सोध्छ। अनि अर्को म्याथमै तपाईँलाई सोध्ने भनेको जोड है, जोड गुणन भाग
घटाउ सोध्छ। अनि कस्तो कस्तो जस्तै जोडमा सोध्नु पर्यो भने कस्तो सोध्छ भन्नुहुन्छ भने चाहिँ 5 4 7 4 7 3 2 0 एउटा यसरी सोध्छ। अनि अर्को कसरी सोध्छ जोडमा भन्नुहुन्छ भने चाहिँ जस्तै मानौ सीतासँग 5 रुपैयाँ है 5 रुपैयाँ थियो, उसलाई रामले 15 रुपैयाँ सापटी दियो भने सीतासँग जम्मा कति रुपैयाँ भयो अथवा रुपैयाँ रहेको छ। अब हामीले के गर्ने त यसमा प्रश्न पढ्ने हो। राम्रोसँग प्रश्न बुझ्यो भने एउटा चाहिँ जोड नै दिन्छ। सीतासँग 5 रुपैयाँ थियो, उसलाई रामले 15 रुपैयाँ दियो भने सीतासँग जम्मा कति रुपैयाँ रहेको छ। सीतासँग लेख्नेखेरि कसरी लेख्नुहोस् तपाईँले भन्दा सीतासँग भएको बराबर 5 रुपैयाँ लेख्नुहोस्। रामले दिएको 15 रुपैयाँ लेख्नुहोस्। अनि सीतासँग भएको जम्मा 15 + 5 20 रुपैयाँ। यसरी के गर्छ त शब्दमा दिन्छ। त्यस्तै गरेर नि तपाईलाई जस्तै गुणानको कुरा गर्नुपर्दा चाहिँ 5 3 5 3 2 0 यसरी चाहिँ गुणान गर्न दिन्छ। जस्तै मानौ कि मानौ 6वटा केरालाई 5 पर्छ भने मानौ 1 दर्जन केरालाई कति पर्छ भनेर दिन्छ भने तपाईलाई भाग पनि यस्तै गरेर सोध्छ। भाग कस्तो कस्तो सोध्छ भन्नुहुन्छ भने चाहिँ जस्तै भागमा सोध्दाखेरि 125 भागा 25 यसरी सोध्ला। जुन चाहिँ भाग जान्छ त्यस्तो खालको मात्र सोध्छ है, पोइन्टमा आउने खालको चाहिँ सोध्दैन। 125 लाई 25 ले भाग गर्नु पर्यो। तपाईले सिम्पल पनि यदि तपाईले यस्तो खालको डाइरेक्ट गर्न सक्नुहुन्न भने अथवा काटेर गर्न सक्नुहुन्छ। 125 यसो गर्नुहोस् अनि यो 25 यहाँ राखेर चाहिँ यसरी पनि भाग गर्ने तरिका हुन्छ। अब जस्तै मानौ 25 ले भाग गर्नु पर्यो, डाइरेक्ट 25 ले गर्दा नि हुन्छ, 5 ले गरेर काट्दा पनि हुन्छ। एउटा यो तरिका छ। अनि अर्को के तरिका छ त 125 भागा 25 यसरी पनि हामी गर्न सक्छौं। घटाउँदा पनि मानौ 7 3 2 0 5 4 7 4 अनि माइनस यो गर्नु पर्यो। एउटा यस्तो किसिमको घटाउ दिन्छ। अनि अर्को चाहिँ अक्षरमा दिन्छ। जस्तै यहाँनिर मानव सीतासँग 5 रुपैयाँ थियो भन्ने ठाउँमा चाहिँ मानव सीतासँग 25 रुपैयाँ थियो, सीताले रामलाई 10 रुपैयाँ सापटी दिए भने सीतासँग कति हुन्छ भन्छ। त्यो सीतासँग भएको रुपैयाँ चाहिँ उसले दिएको सापटीसँग के गर्ने घटाउने हो। एकदम सिम्पल छ है त। अब यसपछि हामी थोरै नेपालीको बारेमा कुराकानी गरौँ। नेपाली पनि धेरै नै सजिलै खालको हुन्छ। नेपालीमा तपाईले 10 नम्बरको अब्जेक्टिभको सोध्छ। अब्जेक्टिभ अन्तर्गतमा व्याकरणको हुन्छ 10 नम्बरको। त्यसमध्ये चाहिँ एउटा फिक्स क्वेसन के छ भन्दाखेरि नाम, सर्वनाम र विशेषण मध्ये कुनै एउटाको चाहिँ परिभाषा सोध्छ।
नाम भनेको के हो धेरैजसो चाहिँ सोध्छ, अथवा सर्वनाम भनेको के हो, अनि विशेषण भनेको के हो। सर्वनाम भनेको के हो धेरैजसो सोधिरहेको हुन्छ, तपाईले लेख्न सक्नुहुन्छ। नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। अन्त विशेषण कुनै पनि वस्तुको कि त गुण दोष आदि जाहेर गर्ने शब्दलाई के भनिन्छ, विशेषण भनिन्छ। अनि अर्को के लेखेको हुन्छ, अर्को के सोध्छ, कोबाट लेलाई को प्रयोग गर्न भन्छ है त। अनि जस्तै कोबाट लेलाइमा चाहिँ राम डट खाना खायो, के हुने भयो यहाँ, रामबाट खाना खायो भने हुन्न, यहाँनिर के हुन्छ, रामले खाना खायो। यसरी चाहिँ खाली ठाउँ भर्ने सोध्छ। एकदम सजिलो खालको, यो त सम्पूर्णले गर्न सक्नुहुन्छ नै। त्यसपछि एकवचन र बहुवचन सोध्छ। एकवचन र बहुवचन भनेको कस्तो भन्नुहुन्छ भने सिङ्गुलर अथवा प्लुरल जे भन्दा पनि हुन्छ। जस्तै ऊ घर गयो, ऊ घर गयोलाई चाहिँ बहुवचन बनाउनु पर्यो भने उनीहरू घर गए है। ऊ छ भने उनीहरू गराइदिने, तिमी छ भने तिनीहरू गराइदिने है। यसरी चाहिँ बहुवचन एकवचनलाई बहुवचनमा परिणत गर्न भन्छ। अनि अर्को चाहिँ विपरीतार्थी शब्दहरू दिन्छ। जस्तै घाम दियो भने के हुन्छ, छाया। अनि आकाश दियो भने धरती, मेहनती दियो भने है अल्छी, अथवा जाँगरिलेको अल्छी पनि हुनसक्छ। यसरी चाहिँ ठ्याक्क उल्टो लेख्न भनेर पनि दिन्छ। त्यसै गरी अर्को तपाईँहरूलाई दिने प्रश्न भनेको के हो त, घरायसे चिठी लेख्न दिन्छ, जुन चाहिँ 5 नम्बरको हुन्छ। घरायसे चिठी लेख्ने तरिका चाहिँ तपाईँलाई मैले पिक्चर पनि देखाउनेछु। साइडमा मिति लेख्न सक्नुहुन्छ, यहाँनिर मिति, यहाँनिर ठेगाना है, मिति ठेगाना, अनि यहाँनिर के हो त, अब प्यारो, अब साथीले लेख्न भनेको छ चिठी वा के छ त्यो लेख्ने। त्यसपछि तलबाट चाहिँ तपाईँले सुरु गर्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ के गर्छु, एउटा पिक्चर देखाउने छु चिठीको। अनि एउटा अनुच्छेद लेख्न भन्छ तपाईँहरूलाई। एउटा अनुच्छेद एउटा प्याराग्राफ दिएर चाहिँ त्यो प्याराग्राफबाट दिएको हुन्छ। त्यो 4वटा प्रश्न चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, त्यो प्याराग्राफबाट चाहिँ एन्सर खोजेर लेख्नुपर्ने हुन्छ। टोटल 8 मार्क्सको हुन्छ। जस्तै यहाँनिर एउटा प्याराग्राफको जस्तै उदाहरणमा बुटोलमा रहेको वनवाटिका स्थल एक रमणीय स्थल मानिन्छ भनेर चाहिँ एउटा प्याराग्राफ दिएको छ भने प्रश्न के सोध्छ, वनवाटिका कुन ठाउँमा रहेको छ भन्यो भने वनवाटिका बुटोलमा रहेको छ भनेर हामी यसरी चाहिँ प्याराग्राफ खोजेर नै लेख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ निबन्ध दिन्छ तपाईँहरूलाई। निबन्ध पनि फिक्स निबन्ध दिएको छ। कुन विषयमा निबन्ध लेख्ने भनेर डाउट छैन। गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा र मेरो देश। धेरै सजिलो आउने भनेको नेपाली सेनामा अनुशासनको महत्त्व भनेर आइरहेको हुन्छ। यी पोइन्टहरूमा चाहिँ निबन्ध सोध्ने, यी मध्ये बाहिरबाट चाहिँ सोध्दैन, यीबाट सोध्छ 100% चाहिँ तोकिदिएको छ। त्यसकारण तपाईँले यी पोइन्टहरूमा चाहिँ तयारी गरेर जान सक्नुहुन्छ। अनि अर्को सामान्य वर्तमानकाल, भूतकाल, भविष्यकालमा चाहिँ परिवर्तन गर्न भन्छ। जस्तै सीता विद्यालय डट सामान्य वर्तमानमा लेख्नुहोस् भन्छ। सीता विद्यालय जान्छ अथवा जान्छन् है, सामान्य वर्तमान आयो। यदि सामान्य भूत आएको भए सीता विद्यालय गई अथवा गइन् है त। यसरी चाहिँ लेख्न सकिन्छ। यो पनि सजिलो छ। अनि अर्को तपाईँलाई सामान्य ज्ञानबाट चाहिँ 25 नम्बरको प्रश्न सोध्छ। त्यो 25 मध्येबाट चाहिँ तपाईँहरूलाई चाहिँ 8 नम्बरको चाहिँ के त सेवाबाट सोध्छ। सेवाबाट मध्ये पनि तपाईँहरूलाई विधाको बारेमा है, नेपाली सेनामा पाइने विधाका प्रकारहरूबाट, अनि सेवाबाट अवकाश लिने उमेर कति, कुन उमेरमा कुन दर्जाको व्यक्तिहरू चाहिँ अवकाश लिन पाउँछन् त्यो, अनि सेनाको परिचालन, नियन्त्रण र प्रयोग कसले कसरी गर्छ, कसको अधिकारमा रहन्छ, अनि नेपाली सेनाको पद, दर्जा अनि चिन्हको बारेमा, अनि अर्को चाहिँ नेपाली सेना सम्बन्धित भनेर यसरी चाहिँ 8 नम्बरको प्रश्न सोध्छ। र तपाईँहरूलाई चाहिँ यो सम्बन्धी सेवा सम्बन्धी प्रश्नहरू छुट्टै चाहिन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। म त्योसँग रिलेटेड भिडियो पनि बनाउने छु।
आशा गर्दछु कि तपाईहरुलाई यो भिडियोलाई केही न केही हेल्प गरेको छ।